ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ, अनि विकास निर्माणहरू अलपत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभा महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12:27 एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्या र आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ, के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12:12 रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्, साथसाथै अहिले पनि विकास योजनाहरू अलपत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्रीदेव माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका, उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त, यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ, 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ, अनि विकास निर्माणहरू अलपत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने 1 वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, 1 वर्ष भइसक्यो, न कुनै भिजन छ, न कुनै नीति छ, अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले, मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था
असफल भइसक्यो सम्माननीय सभापति महोदय, सोच्ने बेला भएको छ अब। हस्, धन्यवाद।